परिणाम भएको छ। यस कारण लौ हामी पुरानो खमीरले होइन न त द्वेष र दुष्टताको खमीरले नै तर इमानदारी र सत्यताको अग्निले रोटीले यो चाड मनाउ। हजुर है, अब यहाँ चाहिँ हाम्रो निस्तार पाठकजी को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अर्थात् तपाईं र मेरो छुटकाराको प्रबन्ध है आज प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यसकारणले गर्दाखेरि अब यो पुरानो खमीरले चाहिँ आज हामी निकाल्नुपर्छ है। अब एउटा खमीरले चाहिँ धेरै कुराहरूलाई जनाउँछ अनि आज बाइबलले चाहिँ भन्ने हो भने यहाँनिर हामी एउटा आत्मिक अर्थमा हेर्दाखेरि खमीरले चाहिँ एउटा शिक्षालाई जनाउँछ है, शिक्षालाई जनाउँदछ खमीरले चाहिँ। यस कारणले गर्दाखेरि आज तपाईँ र म पहिलाको जीवनमा धेरै प्रकारका सिद्धान्तहरूमा धेरै प्रकारका शिक्षाहरूमा आज तपाईँ र म जीवन बिताइरहेका मानिसहरू हौँ, तर अझ आज हामी चाहिँ आज ती सबै पुराना कुराहरू चाहिँ है आज तपाईँ र मेरो जीवनमा आज हुनु हुँदैन। यस कारणले गर्दाखेरि खमीरले आज शिक्षालाई जनाउँछ भने बाइबलमा चाहिँ आज 6वटा शिक्षाहरू हामी पाउँदछौँ है। आज ती 6वटा शिक्षाहरू के हुन् त भनेर भन्दाखेरि शास्त्री र फरिसीको शिक्षा अथवा शास्त्री र फरिसीको खमीर, हेरोदको खमीर, अनि त्यहाँबाट आएर हामी अझै प्रकाशित वाक्यमा गएर हेर्ने भने निकोलाइटनको शिक्षा है, त्यहाँदेखि बालमको शिक्षा अनि इजिबेलको शिक्षा, अनि यी 5वटा शिक्षा छन् भने जसले चाहिँ आज तपाईँ र मेरो आत्मिक जीवनलाई बर्बाद ल्याउँछ, जसले तपाईँ र आज मण्डली ल्याएर सारा समुदायलाई नि आज जसले चाहिँ आज पतन गराउँदछ, जुन कुरा चाहिँ आज पुरानो नियममा पनि हामी यसका उदाहरणहरू प्रशस्त मात्रामा देख्न पाउँछौँ। यसकारणले अर्को एउटा शिक्षा चाहिँ के हो त भनेर भन्दाखेरि त्यो चाहिँ आज प्रेरितको शिक्षा हो है, जसले चाहिँ आज तपाईँ र मेरो जीवनमा उन्नति ल्याउँछ, जसले चाहिँ तपाईँ र मलाई आज चाहिँ विजय आज मण्डली बनाउन सहायता पुर्याउँछ। यस कारणले गर्दाखेरि आज ती शिक्षा मध्येमा आउनुहोस् एक दुईवटा शिक्षाहरू आज हामी हेरौँ। सबैभन्दा पहिला आउनुहोस् त प्रकाशित वाक्यमा हामी हेरौँ। सबैभन्दा पहिलो शिक्षा चाहिँ निकोलाइटनको शिक्षा है। निकोलाइटनको शिक्षाको सम्बन्धमा प्रकाशित वाक्य 2 अध्यायमा है आज हामी यहाँनिर हेर्छौँ। अब यहाँनिर एफिसियसको मण्डलीमा र पर्गामसको मण्डलीमा चाहिँ निकोलाइटनको शिक्षाको चाहिँ ठुलो एउटा प्रभाव थियो है। अनि आज यी मण्डलीहरू चाहिँ है आज एकदमै खस्केको है, एउटा परमेश्वरको दृष्टिमा चाहिँ एउटा पतित भएको मण्डलीको रूपमा आज हामी यहाँनिर देख्दछौँ है, किनभने यहाँ चाहिँ आज यी यस्ता प्रकारका शिक्षाहरू थिए। यसकारणले अब निकोलाइटनको शिक्षा भन्ने कुरा चाहिँ यहाँनिर लेख्छ 2 अध्यायको यहाँनिर 6 पदमा हामी हेर्छौँ। तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनका कामहरूलाई घृणा गर्दछौ जसलाई म पनि घृणा गर्दछु। अनि यतापट्टि आएर 15 पदमा पनि भनिएको छ, यसै गरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन् जुन कुरा म घृणा गर्दछु। अब के रहेछ त निकोलाइटनको शिक्षा भन्दाखेरि यहाँनिर निकोलाइटनको 2 प्रकारको शिक्षाहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। पहिलो आज शिक्षा चाहिँ के थियो त भनेर भन्दाखेरि हामी यहाँनिर हितोपदेश 6 अध्यायको 17 पदमा गएर हेर्ने भने त्यहाँनिर के भनिएको छ भनेर भन्दाखेरि चाहिँ है आज समय बचाउनको लागि हामी नपढौँ, त्यहाँनिर चाहिँ भनिएको छ प्रभुले आज 7वटा कुरालाई 6वटा कुरालाई घृणा गर्नुहुन्छ अरे। त्यसमध्येमा एउटा छ भाइको बीचमा अमेलको बिउ छर्ने है, भाइको बीचमा चाहिँ अमेलको बिउ छर्ने। यसकारणले गर्दाखेरि चाहिँ यो निकोलाइटनको यहाँनिर के थियो एफिसियसको मण्डलीमा भनेर भन्दाखेरि चाहिँ यहाँनिर तल पढ्दा हुँदैन हामी थाहा पाउँछौँ तिमीहरूले पहिलो प्रेमलाई आज छोडेको छौ। यसकारणले आज एफिसियसको मण्डलीमा आज यहाँनिर के थियो भन्दाखेरि एउटा फुट र आज विभाजन थियो त्यहाँनिर, किनभने आज यसले तपाईँ र मेरो जीवनमा चाहिँ आज उन्नति ल्याउँदैन है। आज तपाईँ र म बाहिरी रूपमा हेर्दाखेरि तपाईँ र म असली देखा परौँला है, तर आज जुन प्रकारले आज प्रभु यीशु ख्रीष्टको जुन चाहिँ उद्देश्य छ है तपाईँ र मेरो जीवनमा, ती कुराहरूमा चाहिँ आज तपाईँ र म चाहिँ बनिरहेका हुँदैनौँ, ती कुराले आशिष हाम्रो जीवनमा ल्याउँदैन। यसकारणले गर्दाखेरि है आज हाम्रो जीवनमा चाहिँ है आज यस प्रकारको एउटा भाइको बीचमा बहिनीहरूको बीचमा भएको जुन पनि एउटा फुटहरू छ है, आज अमेलका कुराहरू छन् त्यहाँनिर है। आज एक प्रकारले एकले अर्काको विरुद्धमा सुर्राउने कुराहरू छन् है, आज यस्ता कुराहरू हुन्छन्। यस्ता कुराहरू आज तपाईँ र म चाहिँ आज लिएर चाहिँ आज हामी यहाँनिर छौँ भने आएका छौँ भने यस प्रकारले हामी भाग लिइरहेका छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ आज है तपाईँ र मैले पतन लिइरहेका छौँ। हिब्रू किताबमा हामीले पढ्यौँ है यहाँनिर के लेखिएको छ भनेर भन्दाखेरि चाहिँ आज यहाँनिर के गरिएको छ अरे भनेर भन्दाखेरि हिब्रू 10 अध्यायमा है यहाँनिर के भएको छ अरे भन्दाखेरि परमेश्वरको पुत्रलाई पाउमा नि कुल्चेको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ है। यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो प्रभु यीशु ख्रीष्टसँग एउटा के भएको छ एग्रीमेन्ट भएको छ एग्रीमेन्ट है। आज त्यो एग्रीमेन्ट चाहिँ कहिले भयो त भन्दाखेरि तपाई हामी सबैको आफ्नो समयमा एग्रीमेन्ट भयो है। यसकारणले गर्दाखेरि उहाँले चाहिँ आज त्यो एग्रीमेन्ट अनुसार चाहिँ आज के गर्दिनु भएको छ, तपाईं र मेरो हृदयमा आज पवित्र आत्माको छाप लगाउनु भएको छ, जसले तपाईंले मलाई आज शान्ति दिनुहुन्छ, जसले तपाईंले मलाई सत्यतामा डोराउनुहुन्छ है, जसले तपाईंले मलाई धार्मिकताको विषयमा आज न्यायको विषयमा जसले तपाईंले मलाई सिकाउँदै लानुहुन्छ है, जसले चाहिँ आज हामीलाई आज त्यो स्वर्गीय महिमातिर आज त्यो महिमाको बाटोमा जसले तपाईंले मलाई आज गाइड गर्नुहुन्छ है। आज उहाँ हाम्रो हरेक दुःखमा सुखमा है उहाँ चाहिँ आज हाम्रो निम्ति अन्तरबिन्ती गर्ने हुनुहुन्छ। यसकारणले गर्दाखेरि यसलाई चाहिँ के गरेको छ, उसले चाहिँ आज अपमान गरेको छ अरे। यसकारणले गर्दाखेरि अब मत्तीको किताबमा आएर हेर्दाखेरि है सबै प्रकारका पापहरू आज मानिसलाई क्षमा हुनेछन्, तर पवित्र आत्माको विरुद्धमा गरेका पाप चाहिँ क्षमा गरिने छैन भनिकन चाहिँ आज मत्ती सुसमाचारमा आज हामी यो कुराहरू पाउँछौँ। यसकारणले गर्दाखेरि है आज हामी एउटा अमेलको बिउहरू छरिरहेको आज हाम्रो जीवन, अनि एकअर्कामा एउटा अमेलको जीवन है, एकअर्कामा आज हामी चाहिँ एउटा यस्तो प्रकारको एउटा गुटबन्दीको जीवन है, एकदमै आज मण्डलीमा हैन आज हाम्रो त कुनै प्रकारको वास्ता हुँदैन है, अथवा हामी धेरै कुराहरू आज हुन्छन् है। यसकारणले गर्दाखेरि तपाईं र मलाई परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ यहाँ मण्डलीमा, अनि हाम्रामाथि जस्तो प्रकारको आज है आज अगुवाहरू प्रभुले आज दिनुभएको छ, आज हामी ती कुरालाई आज चुपचाप उहाँहरूको अधीनता र प्रबन्ध मुनि आज हामी तपाईंमा रहनुपर्छ है। यसकारणले गर्दाखेरि आज यहाँ निकोलाइटनको है अर्थ चाहिँ हुन्छ साधारण विश्वासीमाथि है आज राज्य गर्ने भन्ने हुन्छ है। निकोलाइटनको अर्थ है साधारण विश्वासीमाथि राज्य गर्ने भन्ने कुरा हुन्छ। यसकारणले गर्दाखेरि है आज हरेक मानिसको जीवनमा चाहिँ है आज के छ भन्दाखेरि चाहिँ एउटा शासन गर्ने आज के छ, एउटा चाहना हुन्छ के एउटा भावना हुन्छ। कसरी हुन्छ त भन्दाखेरि आज बाइबल के भनेको चाहिँ तिमीहरू चाहिँ विगत समय कसको थियो अरे, तिमीहरूको बाबु चाहिँ को अरे, शैतान हो भनेर भन्छ नि त। अनि शैतान चाहिँ कस्तो थियो त भन्दाखेरि ऊ चाहिँ आज परमेश्वरलाई पनि आज शासन गर्ने है आकांक्षा राखेको कारणले आज ऊ चाहिँ के भयो, पतित भएर गयो। यसकारणले गर्दाखेरि है आज तपाईँ र मेरो जीवनमा चाहिँ आज त्यसको जुन पनि एउटा प्रभाव आज तपाईँ र मेरो जीवनमा छ है। यसकारणले गर्दाखेरि संसारको आज सिद्धान्त के हो है, आज सारा संसारभरिका आज सिद्धान्तहरू हामी आज देख्छौँ, त्यो चाहिँ आज निकोलाइटनको सिद्धान्त अनुसार चाहिँ आज सारा संसारभरि हामी देख्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ आज जहाँ गडबडी गर्नु है, आज देश देशमा चाहिँ आज ठुला देशले सानो देशलाई, विभिन्न देशहरूमा चाहिँ आज के गर्नु, त्यो देशभित्र चाहिँ आज गडबडी ल्याउनु, खलबल ल्याउनु, अनि त्यहाँ चाहिँ गएर के गर्नु, शासन गर्नु। यो चाहिँ आज के हो, संसारको एउटा शासन गर्ने एउटा सिद्धान्त हो। त्यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा आज यी संसारिक सिद्धान्तहरू आज मण्डलीभित्र आउनु हुँदैन है। आज तपाईँ र म चाहिँ आज के गरिएका मान्छेहरू हो, अलग गरिएका मान्छेहरू हो। यसकारणले गर्दाखेरि फुटको खमीर लिएर आज तपाईँ र म चाहिँ यसमा चाहिँ भाग लिन सक्दैनौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ निकोलाइटनको अर्को सिद्धान्त चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा स्वतन्त्र मानिस हो अरे, स्वतन्त्रवादी मान्छे है। यसकारणले गर्दाखेरि उसको यहाँनिर के थियो अर्को सिद्धान्त भनेर भन्दाखेरि, अथवा अर्को एउटा शिक्षा के थियो भनेर भन्दाखेरि यहाँनिर यो कुरा चाहिँ हामी प्रकाशित वाक्य यहाँनिर 2 अध्यायमै पर्गामसको मण्डलीमा पाउँदछौँ, जसलाई पनि आज पर्गामसको मण्डलीलाई पनि है आज एकदमै बर्बाद बनाइरहेको थियो है, पतन गराइरहेको थियो। यो शिक्षा चाहिँ के थियो त भन्दाखेरि चाहिँ है आज निकोलाइटनको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। आज त्यहाँ चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको प्रभु यीशु ख्रीष्टको अनुग्रहमा अनैतिक सम्बन्ध राख्नु, अनि आज परस्त्री गामनको पाप, अनि मूर्तिलाई चढाइएको जुन पनि कुराहरू छ ती कुराहरू खानको लागि चाहिँ आज स्वतन्त्र हुन्छ भन्ने चाहिँ उसको एउटा के थियो, आज यस प्रकारको सिद्धान्त थियो। यसकारणले गर्दाखेरि है आज अनैतिक जीवनका पापहरू है, आज अनैतिक सम्बन्धहरू है, अनि विवाह पूर्व चाहिँ आज यस्ता प्रकारका चाहिँ आज प्रेम सम्बन्धहरू है, आज यी चाहिँ आज एउटा खमीरहरू हुन् है, जसले आज तपाईँ र मेरो जिन्दगीमा है मात्रै नभएर तपाईँ र मेरो आउने पुस्ताहरूलाई पनि आज जसले चाहिँ प्रभाव पार्दछ है। यसकारणले आज तपाईँ र म पतित त हुन्छौँ, अनि तर तपाईँ र मेरो आउने पुस्तालाई पनि आज यसले आज नोक्सान आज पुर्याउँदछ है। यसकारणले गर्दाखेरि आज त्यति मात्रै नभएर है आज तपाईं र मेरो आज जुन पनि मण्डली छ जुन पनि समुदाय छ आज यसलाई पनि आज के गरिन्छ बर्बादी ल्याउँदछ हैन। अनि यहाँनेर अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ बालमको शिक्षा पनि यहाँनेर छ। बालम चाहिँ कस्तो प्रकारको मान्छे थिए भनेर भन्दाखेरि चाहिँ है आज इनले चाहिँ आज जुन पनि बालकले इजरायलीहरूलाई श्राप दिनको लागि चाहिँ उनलाई चाहिँ भाडामा बोलाइ पठाए। यति धेरै धन र सम्पत्तिहरू आज त्यहाँनेर दिए उनले है, तर पनि आज उनले चाहिँ इजरायलीहरूलाई आशीर्वाद दिन सकेनन्। तर अन्तमा गर्दा उनले चाहिँ आज त्यो लोभको कारणले गर्दाखेरि चाहिँ है आज यो चाहिँ गन्ती आज हामी 31 अध्यायमा 25 अध्यायमा यो कुरा हामी 31 अध्यायमा पाउँछौँ है। त्यहाँनिर चाहिँ आज बालमले चाहिँ आज के गरे त भनेर भन्दाखेरि यदि इजरायलीहरूलाई पतन गराउनु छ भने, यदि तपाईँले इजरायलीहरूलाई कमजोर बनाउनु छ भने है, अनि इजरायली जातिहरूमाथि है तपाईँ यदि विजय बन्नु हो भने है आज यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, मूर्तिहरूको मूर्ति पूजामा चाहिँ यिनीहरूलाई फसाउनुपर्छ है। तर त्यसको निम्ति आज इजरायलहरू सजिलै मूर्तिमा फस्नेवाला छैनन् है। तर चाहिँ आज कसरी फसाउन सक्नुहुन्छ भनेर भन्दाखेरि तपाईँहरूका छोरीहरूलाई लानुहोस् र उनीहरूको अगाडि चाहिँ आज के गर्नुहोस्, व्यभिचारको निम्ति उनीहरूलाई आकर्षित गर्नुहोस् है। आज तपाईँका एकदमै छोरीहरूलाई लगेर चाहिँ आकर्षित गराउनुहोस्, उनीहरूसँग व्यभिचार गर्न लगाउनुहोस् है। अनि तपाईँका छोरीहरूको है आज शरीरमा है तपाईँहरू छोरीसँगको व्यभिचारीमा आज इजरायलीहरू चाहिँ आज फस्नेछन्, उनीहरूलाई ल्याएर मूर्ति पूजामा डुबाइदिनुहोस् है। नभने आज त्यस्तै भइदियो है। 31 अध्यायमा आएर हेर्ने भने गन्ती 31 अध्यायमा हेर्ने भने चाहिँ है आज इजरायलीहरू चाहिँ के गर्न थाले अरे भन्दाखेरि चाहिँ मुआबीहरूसँग आज व्यभिचारमा फसेर मूर्ति पूजाहरूमा लागे, जसको कारणले गर्दाखेरि 24,000 मान्छेहरू है त्यहाँनिर मरेको कुराहरू चाहिँ हामी त्यहाँनिर यस प्रकारले पाउँदछौँ है। यसकारणले गर्दाखेरि जुन पनि एउटा अनैतिक सम्बन्ध छ है, जुन पनि आज विवाह पूर्वको सम्बन्धहरू छन् है, अनि आज तपाईँ र मेरो चाहिँ आज है जुन पनि सम्बन्धहरू अनैतिक सम्बन्धहरू आज यो चाहिँ एउटा डरलाग्दो प्रकारको खमैरो है। कति प्रकारले आज यी कुराहरूलाई आज हामीले कम्प्रोमाइज गरिरहेका छौँ है। यसकारणले गर्दाखेरि आज यी हेर्ने भने चाहिँ आज सारा संसारमा आज हामी हेर्ने भने महान महान व्यक्तिहरू चाहिँ आज है आज अनैतिक सम्बन्धको कारणले व्यभिचारको कारणले गर्दाखेरि पतन भएको छ है। यसकारणले इजरायलीको जीवनमा आज यो व्यभिचारको कारणले गर्दाखेरि ठुला ठुला विनाशहरू आइरहेको छ है। यसकारणले आज है आज बालम चाहिँ आज यस्तो प्रकारको एउटा व्यभिचारको निम्ति एउटा सल्लाह दिने एउटा उक्साउने मान्छेहरू हो है। यसकारणले गर्दाखेरि चाहिँ है आज यो निकोलाइटनको शिक्षा अनि यो जुन पनि है आज एउटा बालमको शिक्षाले गर्दाखेरि परगावंशको मण्डलीलाई चाहिँ आज बर्बाद बनाइरहेको छ। त्यसकारणले आज तपाईँ र मेरो सम्बन्धलाई जाँच्नुपर्छ। इजरायली आज कोरिन्थीको मण्डलीमा नि यो कुराहरू थियो। यसकारणले पावलले त्यहाँनिर के भनेको छ भनेर भन्दाखेरि चाहिँ आज त्यहाँनिर है आज त्यहाँनिर पनि आज सबैभन्दा ठुलो कुरा चाहिँ है आज कोरिन्थीको मण्डलीमा तपाईँ र मैले पढ्दा हुँदै एउटा समस्याको विषय के थियो त्यहाँनिर भनेर भन्दाखेरि अनैतिक सम्बन्ध थियो त्यहाँनिर है। मिलाप र गडबडी र गुटबन्दीको कुराहरू त्यहाँनिर पछि आउँछ, तर सबैभन्दा पहिलो कुरा चाहिँ त्यहाँनिर त्यसको जड चाहिँ के थियो भन्दाखेरि चाहिँ अनैतिक सम्बन्ध थियो कोरिन्थीको मण्डलीमा। त्यसकारण आज पावलले के भनेको छन्, मण्डलीमा अनुशासनको कुराहरू उनले गर्छन्। यसकारणले स्त्रीलाई चाहिँ आज नछुनुको लागि नै आज छुन पनि आज मनाइ गरेको छन् पावलले त्यहाँनिर कोरिन्थीको मण्डलीलाई। तपाईँले हेर्नुभयो भने त्यसकारणले गर्दाखेरि आज हामी है आज हाम्रो जुन पनि एउटा जीवन छ है आज हामीले चाहिँ एउटा ठिक प्रकारले आज अनुशासनमा हामीले राख्नुपर्छ, चाहे आज पुरुषहरू हो चाहे स्त्रीहरू होस् है। आज हाम्रो जीवनमा चाहिँ है व्यभिचारहरूदेखि अनैतिक सम्बन्धहरूदेखि आज हामी है आज हामी एकदमै के गर्नुपर्छ, टाढा रहनुपर्छ। अनि अर्को कुरा चाहिँ आज के हो त भनेर भन्दाखेरि आज हाम्रो घरनामा हाम्रा छोराछोरीहरूको बिचमा पनि है आज यस्तो प्रकारको है आज समस्याहरू छन् है। आज विवाह पूर्व भएका प्रेम सम्बन्धहरूले गर्दाखेरि पनि मण्डलीमा ठुलो गडबडी आएको छ। यसकारणले निकोलाइटनको शिक्षा के थियो भन्दाखेरि आज निकोलाइटनको शिक्षा र आज वर्तमान समयको कुराहरू आज यहाँनिर मिलिरहेको छ। किनभने निकोलाइटनको शिक्षा चाहिँ के थियो, आज हामी अनुग्रहमा भएको कारणले गर्दाखेरि है आज हामी यस प्रकारका है आज हामी गर्न सक्छौँ भन्ने कुरा थियो त्यहाँनिर है। आज त्यो मत चाहिँ त्यहाँनिर बलियो थियो। यसकारणले परगामसको मण्डली चाहिँ यहाँनिर है आज तल खस्केको अवस्थामा छ, तल झरेको अवस्थामा छ है, खसेको अवस्थामा छ। त्यसकारणले गर्दाखेरि आज तपाईँ र म त एउटा महिमित र एउटा चाउरी नपरेको एकदमै है झुर र चाउरी दाग नभएको एउटा कन्या केटीको रूपमा चाहिँ आज तपाईँ र म परमेश्वरको सामने उपस्थिति हुनुपर्छ। यसकारणले आज तपाईँ र मेरो त्यो उद्देश्य हुनुपर्छ है। यसकारणले गर्दाखेरि है आज कति आज हाम्रा अनैतिक सम्बन्धहरू हुन्छन् है। आज कति प्रकारका आज विवाहका सम्बन्धहरू हुन्छन् जसलाई चाहिँ आज हामी आएर है आज पश्चाताप गरेर त्यसलाई चाहिँ आज हामी सुनपानी दाँजो छर्किन्छौँ है। तर वास्तवमा आज त्यो त्यसको जीवनमा है आज वास्तवमा आशिष छ कि छैन है आज त्यो त्यो चाहिँ आज मण्डलिक रूपमा एउटा भौतिक रूपमा एउटा आधिकारिकता हुन्छ है किनभने आधिकारिकता भएन भने त यहाँ फेरि मण्डली विभाजनै हुन जान्छ फेरि त्यस्तो धेरै घटनाहरू छ एकजना दिदीले भन्नुहुन्थ्यो है जुन दिदीको चाहिँ अनैतिक सम्बन्ध थियो त्यो अनैतिक सम्बन्धले गर्दाखेरि मण्डली फुट्यो मण्डली है अनि त्यो दिदीलाई मैले भेटाएको थिएँ है अनि त्यो दिदी गर्वको साथमा भन्नुहुन्थ्यो भाइ मेरो कारणले हो नि त मण्डली फुटेको भन्नुहुन्थ्यो क्या है तर कति दुःखको कुरा हो यो चाहिँ है जसको अनैतिक सम्बन्धले आज मण्डली फुटेर गयो है आज त्यो दिदीलाई तपाईँले चिन्नुहुन्छ तर म भन्दिनँ है आज यस्तो प्रकारको अवस्था छ है यसकारणले गर्दाखेरि अनैतिक सम्बन्धलाई सुनपानी छर्किएर कहिले पनि आज हुँदैन प्रियहरू हो त्यसकारणले आज तपाईले मैले बुझ्नुपर्छ आज हाम्रा छोराछोरीका अनैतिक सम्बन्धहरूलाई आज ढाक्ने प्रयत्न आज हामीले गर्नु हुँदैन तर आज यसो जस्तो आज हुनुपर्छ मेरो छोरा मेरो छोरी है तिमीले आज है आज किन तिमीले आज पाप गर्यौ है नलुकाऊ परमेश्वर कहाँ सत्य कुरा बोल है तर आज चाहिँ है अनि त्यसो भन्दा लगेर ढुङ्गाले हाने कुराहरू हामी देख्छौँ तपाईँ र मैले के प्रभु यीशु ख्रीष्टलाई अपमान गरिरहेका छौँ तपाईँ मेरो जीवनले है अनि यहाँ तपाईँ र मैले के वाचक रगतलाई कुल्चिँदै रहेका छैनौँ है अनि जुन अनुग्रहद्वारा चाहिँ आज तपाईँ र म छाप मारिएका छौँ है छुटकाराको एउटा प्रमाण स्वरूप है त्यो आत्मालाई तपाईँ र मैले अपवित्रता पाइरहेका छैनौँ है यो कुरालाई आज तपाईँ र मैले बुझ्नुपर्छ तपाईँ मेरो घरना आज होसियार हुनुपर्छ है आज तपाईँ र म आज है तपाईँ र म मात्रै आज जिम्मेवारी छैन तर तपाईँ र मेरो घरनाको जिम्मेवारी तपाईँ र म हो है मण्डलीको जिम्मेवारी यहाँ बाबुहरू हुनुहुन्छ भने तपाईँ र मेरो घरको जिम्मेवारी तपाईँ र म हो तपाईँ र मेरो घरको एल्डर चाहिँ बाबु हो भने आज डिगन चाहिँ को हो आमा हो त्यसकारणले आज हाम्रा छोराछोरीको है आज अनैतिक सम्बन्धको कारणले गर्दा है यस्ता प्रकारका कुराहरूको कारणले गर्दाखेरि है आज मण्डलीमा आज एउटा नोक्सानी ल्याइरहेको हुन्छ है मण्डलीमा एउटा विपत्ति ल्याइरहेको हुन्छ मण्डलीका आशिषहरू रोकिरहेका हुन्छन् यस कारणले गर्दाखेरि आज हामीले कहीँ आज तपाईँ र मेरो जीवनमा बालमको जस्तो सल्लाह तपाईँ र मैले छोराछोरीलाई कस्तो प्रकारको सल्लाह दिइरहेका छौँ है हामीले एकअर्कालाई कस्तो प्रकारको सल्लाह दिन्छौँ यो कुरा चाहिँ छ अनि अर्को कुरा छ इजिबेलको शिक्षा है इजिबेलको शिक्षा चाहिँ यहाँनिर थिएटाराको मण्डलीमा एकदमै टाउको दुखाइ यो पनि एउटा पतन ल्याइरहेको थियो अब यो इजिबेलको जुन पनि शिक्षा छ यो थिएटाराको मण्डलीमा मात्रै होइन यसले चाहिँ पुरानो समयको इजरायललाई पनि आज इजिबेलको सिद्धान्तले चाहिँ आज बर्बाद बनाइरहेको थियो यिनी चाहिँ आहाबको श्रीमती थिइन् यिनी चाहिँ कस्तो प्रकारको स्त्री थिइन् भनेर भन्दाखेरि यिनी चाहिँ एउटा सुन्दर स्त्री हुन् अनि आफ्नो शरीरलाई बेविचारको निम्ति चाहिँ एकदमै सिँगार गर्ने र बेविचारमा चाहिँ प्रभुको दासलाई पतन गराउने स्त्री थिइन् यिनी जसले अहाबलाई फसाइदिन् अनि जसको कारणले गर्दाखेरि सारा इजरायललाई नै परमेश्वरको जुन पनि धार्मिकता थियो त्यो धार्मिकतादेखि नै आज सारा इजरायललाई चाहिँ आज पतन गराइदिन् है आज यी स्त्रीले त्यस कारणले गर्दाखेरि यो स्त्रीको सम्बन्ध हामीले हेर्ने भने चाहिँ है आज हामीले चाहिँ दोस्रो राजा 9 अध्यायमा गएर हामीले हेर्ने भने यहाँनिर चाहिँ यस्तो प्रकारको यो अचम्म प्रकारको स्त्री छन् यिनी हैन यस कारणले यी स्त्रीले चाहिँ जब यिनले अहाबलाई चाहिँ आज येहूले जब मारे अथवा त्यहाँनिर चाहिँ युद्ध भइरहेको थियो उनको घरानामा विपत्ति आइरहेको थियो जसको कारणले गर्दाखेरि है आज त्यहाँनिर त्यतिखेरको समय जब येहूले अहाबलाई मारेर जब उनी इजिबेल कहाँ जाँदाखेरि है इजिबेलले चाहिँ तलतिर हेर्छिन् जब येहूलाई देखिसकेपछि है उनले चाहिँ के भनेको छ त्यहाँनिर भन्दाखेरि आउनुहोस् त पढिदिनुहोस् त दोस्रो राजा 9 अध्यायको 30 पदलाई छिटो गरिकन अब मैले सिधा हेर्ने समय गयो है पढिदिनुहोस् त दोस्रो राजा हजुर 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 दोस्रो राजा 9 अध्यायको 30 पद पढ्नु हुँदैछ दोस्रो राजा 9 अध्यायको हजुर हजुर उनले चाहिँ आँखामा गाजर लगाइन् अनि आफ्नो कपाल सिँगारिन् यति नै पढिदिनुहोस् है त्यस कारणले आज सारा संसार चाहिँ आज इजिबेलको सिद्धान्तमा चलिरहेको छ है संसारमा सबैभन्दा ठुलो व्यापार के को छ भन्नुहोस् त बेविचारको व्यापार चाहिँ संसारमा सबैभन्दा ठुलो छ है कुनै पनि एउटा प्रडक्ट बेच्नु पर्यो भने त्यहाँ आज बेविचारसँग छोडिन्छ सबभन्दा ठुलो कारोबार संसारमा सबभन्दा ठुलो बिजनेस आज शरीरको बिजनेस छ त्यसकारणले आज बाइबलले के भनेको छ भन्दाखेरि तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो त्यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो शरीर चाहिँ है आज बेविचारको निम्ति उपयोग हुनु हुँदैन अनि तपाईँ र मेरो जुन पनि शरीर छ त्यो चाहिँ आज बेविचारको निम्ति आज सिँगारिनु हुँदैन यी कस्तो प्रकारको स्त्री हेर्नुहोस् त जब एउटा घरमा विपत्ति आइरहेको छ आफ्नो श्रीमानलाई त्यहाँनिर मृत्यु भइरहेको छ है तर यिनी चाहिँ आज सिँगारपटातिर लागिरहेकी छिन् त्यसकारणले आज बाइबलले भनेको छ तिमीहरुको आज बाहिरी सिंगार नहोस् तर तिमीहरुको भित्री सिंगार होस् भनिकन भन्दछ। यसकारणले गर्दा आज संसारमा के छ है, आज कसरी हुन्छ आफ्नो शरीरलाई आज के गर्ने आकर्षित गर्नको लागि है धेरै प्रकारका सिंगारपटारहरू छन् है। आज धेरै प्रकारको अहिले त अब त्यहाँनेर सिंगारपटार मात्रै हैन, गाजर लगाउने र अब त्यो कपाल कोर्ने त माइनर कुराहरू भइसक्यो है। तर आज चाहिँ अब है आज एउटा लामो एउटा सबै शरीर ढाक्ने यो कपडालाई किन्न जाँदाखेरि है आज 3000 पर्छ भने एक बित्ताको कपडा किन्न जाँदाखेरि अहिले 10-15 हजार रुपियाँ पर्छ, हो किन भन्नुस् त है। त्यसकारणले गर्दाखेरि आज फेसनको नाममा चाहिँ आज के भइसक्यो, संसार चाहिँ नाङ्गिसक्यो है, किनभने व्यभिचारले संसारलाई पुरा रूपले आज ध्वस्त बनाइरहेको छ। यसकारणले संसारमा आज आजको वर्तमान समयमा आज है मण्डली आज कुनै पनि कुराले पतन हुँदैन है, तर आज अनैतिक सम्बन्धले व्यभिचारको कारणले गर्दाखेरि मण्डली चाहिँ आज पतन हुन्छ। यसकारणले गर्दाखेरि है आज मैले छोटकरीमा मात्रै भने यो कुराहरूलाई, सायद यदि भनिसकेपछि तपाईँले यो कुरा बुझ्नुपर्छ है, यसलाई गरेर अझै अध्ययन गर्नु। यसकारणले हामी यस्तो प्रकारको एउटा खमीर है आज तपाईँ र मेरो शरीर चाहिँ आज कसरी सिँगारिरहेका छौँ है। यसकारणले गर्दाखेरि व्यभिचारको निम्ति आज सिँगारिरहेको छ कि परमेश्वरको मन्दिरको निम्ति आज तपाईँ मेरो शरीर सिँगारिरहेको छ। यसकारणले गर्दाखेरि यो चाहिँ एउटा इजिबेलको शिक्षा चाहिँ यस्तो प्रकारको हो, संसारमा कसरी हुन्छ शरीरको प्रदर्शन गर्नु है, शरीरलाई आज के गर्नु रे व्यभिचारको निम्ति चाहिँ आकर्षण गर्नु है, लिपस्टिक लगाउनु, नङ पालिस लगाउनु है। अब यहाँनिर भन्नु भने त अब सायद अब ऊ होला है, धेरै कुराहरू छन् हैन। त्यसकारणले गर्दाखेरि चाहिँ आज मानिलिनुहोस्, म एउटा उदाहरण दिन्छु अन्तिममा। दुई ठाउँमा एउटा खानेकुराहरू राखिएको छ, एउटा साधारण प्रकारले पकाएको छ खाना है, एक ठाउँमा साधारण प्रकारले पकाएको खाना छ, अर्को ठाउँमा चाहिँ एकदमै कलरफुल गरेर चाहिँ राम्रो प्रकारले सजाइएको छ। अनि आज तपाईँहरूमा कुन खाना खान्छु भन्नुहोस् त, सजाएको खानेकुरा खान्छौँ नि हैन। त्यसकारणले गर्दाखेरि आज साधारण प्रकारले तपाईँहरूमा हिँड्यौँ न, कसैले हेर्दैन, तर चाहिँ आज छोटो कपडा लगाएर है अथवा त्यो छोरा मान्छेहरू पनि लागु हुन्छ, त्यही पन्छाले सिँगारपटार पुरा फेसन गरेर हेर्नुहोस् त है, मान्छेले यसरी ताती लाग्छ कि लाग्दैन है। त्यसकारणले आज तपाईँ र मेरो जुन पनि शरीर छ यो चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वरको महिमाको निम्ति उपयोग हुनुपर्छ है। यसकारणले गर्दाखेरि अरू चाहिँ है हेरोदको जुन पनि शिक्षा छ, खमीर छ, यो पनि अनैतिक कुराहरू नै त्यहाँनिर हामी पाउँछौँ। शास्त्रीय फैल शिक्षा त्यो हामीले हेर्न सकेनौँ। प्रभुले हामीलाई आशिष दिनुभएको छ। तिमीहरू जुगपतर हौ जस्तै एउटा आत्मिक तिमीहरू जिउँदा पत्थर हौ जस्तै एउटा आत्मिक एउटा पवित्र पुजारीको अससमाज बनिँदै जान्छौ, एउटा पवित्र पुजारीको अससमाज बनिँदै जान्छौ। सावनको महिमा चाहिँ पहिले भन्दा बढी हुनेछ, परम प्रभु भन्नुहुन्छ यस ठाउँमा शान्ति दिनेछु, परम प्रभु भन्नुहुन्छ यस ठाउँमा शान्ति दिनेछु। तिमीहरू आफै परमेश्वरका असल तिमीहरू आफै परमेश्वरका असल मन्दिर हो, यही मन्दिर आफै भित्र परमेश्वरका आत्मा बस्नुहुन्छ, यही मन्दिर आफै भित्र परमेश्वरका आत्मा बस्नुहुन्छ। सावनको महिमा चाहिँ पहिले भन्दा बढी हुनेछ, परम प्रभु भन्नुहुन्छ यस ठाउँमा शान्ति दिनेछु, परम प्रभु भन्नुहुन्छ